नेकपा यसका केन्द्रीय सदस्य पुण्य गौतमलाई म पार्टी प्रवेशको म हार्दिक अनुरोध गर्दछु। अब म पुण्य गौतम जिलाई वहाँको यो कविता वाक्य म प्रस्तुत गर्न अनुरोध गर्दछु। पुण्य गौतम विश्व राजनेताको रूपमा कहलाउनु भएको सत्य नेकपा एमालेका अध्यक्ष नेपाली जनताका आँखाको नानी जस्तो राजनेता देशभक्त राजनेता जसको स्थान आज दुनियाँमा भ्लादिमिर पुटिन वा सी जिनपिङ जस्तै छ उहाँलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र म यो सूर्य ध्वजाबाहक झण्डालाई बुलन्द गर्न चाहन्छु। मेरो मनमा अहिले नेपालको राष्ट्रिय झण्डा पनि फहराइरहेको छ। म धेरै भाषण भूषणको सोख पाल्दै आएको छैन साथीहरू। म यति भन्न चाहन्छु आजको मितिमा हाम्रो पार्टीका सत्य अध्यक्ष सम्मानित विश्व राजनेता जसले कालापानी लिपु एक्लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरेर इतिहासमा पृथ्वीनारायण शाहको जस्तै एउटा योगदान दिनुभएको छ उहाँको सम्मानमा सबैले एकचोटि गडगडाट ताली बजाइदिनुहोस्। नेकपा एमाले जिन्दाबाद। अब म सिधै कवितामा प्रवेश गर्न चाहन्छु। त्योभन्दा अगाडि यही कुरा भन्न चाहन्छु कि यो नेकपा समाजवादी भन्ने पार्टीले हामीलाई एउटा सुरुङमा छिरायो। हामी सुरुङमा छिर्यौँ तर निस्किँदाखेरि नेपाली काङ्ग्रेसका डन गणेश लामाउरी खतरा पर्यो। त्यसो भएको हुँदाखेरि हामी आज यो मूलघर नेकपा एमालेमा फर्किँदाखेरि मलाई जननेता कमरेड मदन भण्डारीले 2048 सालमा कलैयामा जो सम्बोधन गर्नुभएको थियो त्यसको याद आउँछ र 2045 सालमा हाम्रो क्षेत्रमा 14 वर्ष जेल पर्न नेपालको नेल्सन मण्डेला कहलाएर आउनुभएका आजका हाम्रा सत्य अध्यक्ष कमरेड केपी शर्मा ओली आउँदाको जुन नन्दको एउटा आकर्षण थियो त्यो आज जीवन्त भएको पाएको छु। म नरक यात्राबाट फर्किएको छु साथीहरू। दास अनुदास हनुमान दास हुन स्वीकार गरिएन। नेपाली काङ्ग्रेसको चरण दास हुनको निम्ति हामीलाई किमार्थ स्वीकार्य भएन। त्यसो भएको हुँदाखेरि म एउटै कुरो भन्न चाहन्छु। सृजना सिंह जो प्रकाशमान सिंहजीको धर्मपत्नी हुनुहुन्छ र श्री गणेशमान सिंहजीकी बुहारी भन्नै पनि लाज लाग्दो रहेछ किनभने उहाँको एउटा अजङ्गको बाघ जस्तो कुकुरले मलाई टोकेको छ र त्यसको सुई लगाउन बाँकी नै छ। यस्ता मान्छेहरू मेरोमा अगाडि के गर्छन् र म अब सिधै कवितामा प्रवेश गर्न चाहन्छु र फ्रेडरिक निट्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन सेरो फेरो सबै मेरो विकास र समृद्धिको मूलमा फुटाउँछु भन्नेहरू आज धृत राष्ट्रमा खुम्चिएका छन् र पतन भएका छन् तपाईँले देखिरहनु भएको छ। म नेकपा एमाले सूर्य ध्वजाबाहक यो प्यारो पार्टी र सत्य राजनेता विश्व नेता कम्बे केपी शर्मा ओलीज्यूलाई सम्मान गर्दै लेखिएको एउटा छोटो टाइपको छ यो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ पाप दलीय गठबन्धनको कालो रात चिर्न। पाँच दलीय होइन पाप दलीय याद गर्नु होला। पाप दलीय ठगबन्धनको कालो रात चिर्न सूर्य जस्तै चम्किनु भयो देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू। टिपिकल खालको छ शीर्षक पनि। जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्किनु जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्कनु भयो विश्वविख्यात देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू पाप दलीय ठगबन्धनको पाप दलीय ठगबन्धनको चुनावी टाइटेनिक जहाज जनमतको आइसबर्गमा ठोकिएर वैशाख 30 मई धुजा धुजा हुने भयो। युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने कालापानी लिपु लिपियाद्वारा लिपुले नेपालको महान नक्सामा जोड्ने
विश्वभरि नेपाल र नेपालीको शान र इज्जत सगरमाथा जस्तै उच्च बनाउने महान राजनेता कमरेड केपी शर्मा ओलीजीको सलाम संस्थापक कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी कमरेड मनमोहनको अधुरो सपनाको सच्चा वारिसे बनेर समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्ने नेपाली जनताको धड्कनमा बाँचेको सर्वशक्तिमान र प्यारो पार्टी नेकपा एमालेले जब फहराउने छ जब फहराउने छ शानदार विजयको रातो झण्डा लाल झण्डाको आदि आइसकेको छ साथीहरू स्यालमा पतन भएका कोलानुरी स्यालमा पतन भएका शेर जस्तै बुढो रुख ढल्नेछ गर्यममै त्यही जीर्ण रुखको सिन्कोलाई कलम भण्ठारेर त्यही जीर्ण रुखको सिन्कोलाई कलम भण्ठारेर बिचरा माधवको कुण्ठित सपना रुखले कुल्चिएर हुनेछ ठहरै रुखले किचिएर हुनेछ ठहरै अर्को इन्ट्रेस्टिङ कुरा छ जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका को होला नि जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका धृतराष्ट्र काण्डका लाचार प्रचण्डको खिया लागेको हसिया हथौडा खिया लागेको हसिया हथौडा आगामी दिनमा भेटिनेछ केवल म्युजियममा आगामी दिनमा भेटिनेछ केवल म्युजियममा कालो रातलाई चिर्दै सदाको निम्ति कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजा बाघ यो के हो सूर्य ध्वजा हो याद गर्नुहोला साथीहरू प्रचण्ड बहुमत या प्रचण्ड भनेर कसैको नामलाई गौरवशाली बनाएको होइन नेकपा एमालेलाई प्रचण्ड बहुमत दिलाउनको निम्ति सूर्य ध्वजा बाघलाई चारैतिर विजयी गराउनको निम्ति तपाईँ हामी अगाडि बढ्नु छ कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजा बाघ एमाले सामु टिक्ने छैन कुनै पनि दल र तागत कुनै पनि दल र तागत त्यसैले उच्च स्वरमा सबैले भनौ त्यसैले उच्च स्वरमा सबैले भनौ आठ सूर्य सात छ आठ सूर्य सात छ नेकपा एमाले जिन्दाबाद हस्त अभिवादन नमस्कार मेरा केही साथीहरू यहाँ श्रद्धेय अध्यक्ष कमरेड यहाँ आइसक्नु भएको छ उहाँहरूलाई पनि पार्टी प्रवेश गराइदिनु होला र म श्रद्धेय नेता हाम्रो क्षेत्रको सांसद कमरेड कृष्ण राई दीपक निरालाज्यू कमरेड अष्टलक्ष्मी साकेज्यू नेकपाको उपाध्यक्ष त्यस्तै स्थायी समिति सदस्य कमरेड कृष्ण गोपाल श्रेष्ठ विनोद श्रेष्ठ रामेश्वर भैयाज्यू लगायत मैले नाम लिन कसैको छुट्यो भने मलाई माफ गरिदिनु होला म पुण्य गौतम यहाँबाट बिदा हुन्छु नेकपा एमाले जिन्दाबाद श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओली अमर रहन् धन्यवाद नमस्ते धन्यवाद पुण्य गौतम कमरेडलाई अब पार्टी प्रवेश गर्ने बाँकी छ माथि आउनुहोस् लक्ष्मण राई कामलाई पार्टी प्रवेशमा अनुरोध गर्छु धन्यवाद अब हामी लामो प्रतीक्षापछि हाम्रो सबै अध्यक्षको भाषण सुन्न अटालिएका छन् तिलक कार्की पार्टीका सबै अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दछु